यो विशेष रिपोर्ट। नेपालको ग्रामीण समाजमा महिला स्वास्थ्य सबैभन्दा फरक अर्थ राख्ने विषय हो। स्वास्थ्य भनेको बिरामी भएपछि अस्पताल जाने कुरा मात्र होइन, त्यो त बाँच्ने शैली, सोच, समाज र संस्कृतिसँग गाँसिएको कुरा पनि हो। विशेष त महिलाको हकमा त अझ यो अझै गहिरो छ, जहाँ शरीरमा सुई घोप्नुभन्दा पहिला लाज, डर र अपराध बोधको पर्खाल तोड्नुपर्ने बाध्यता रहन्छ। अहिले गाउँघरका महिलाहरू भने बिस्तारै आफूलाई बुझ्न थालेका छन्। स्वास्थ्य संस्थाहरूमा पुग्ने दर बढेको छ। सामान्य लक्षण देखिए पनि चेक जाँच गराउने आँट आएको छ। यही परिवर्तित चेतनाको कारण पछिल्ला वर्षहरूमा महिला स्वास्थ्यका केही पक्षहरू उल्लेखनीय रूपमा सुधार भएको देखिन्छ। तर त्यो सुधार सबै क्षेत्रमा समान रूपमा पुग्न सकेको छैन। अझै पनि महिनावारी अनियमितता, अत्याधिक सेतो पानी बग्ने, पाठेघर झर्ने समस्या, बाँझोपन, स्तन तथा पाठेघरको क्यान्सर, रजोनुवृत्तिपछि आउने मानसिक र शारीरिक असर जस्ता विषयहरूमा महिलाहरू धेरैजसो अनभिज्ञ छन्। अधिकांशले यी समस्याहरूलाई सामान्य रूपमा लिन्छन्, सहन्छन् र अन्तिम अवस्थामा मात्र बोल्न थाल्छन्। यस्तो प्रवृत्तिले रोगलाई गम्भीर बनाउँदै लग्छ। पाठेघर झर्ने समस्या सन्तान धेरै जन्मिएपछि कडा शारीरिक काम, पौष्टिक आहारको कमी र लामो समयसम्म नियमित स्वास्थ्य परीक्षण नगरेर हुने गर्छ। यो समस्या थुप्रै महिलाहरूको जीवनशैलीमा असर पुर्याइरहेको छ, तर यो अझै पनि समाजमा खुलेर कुरा हुने विषय बनेको छैन। यस्तै महिनावारी गडबडी खास गरी किशोरीदेखि वैवाहिक उमेरका महिलाहरूमा व्यापक छ। कहिलेकाहीँ यो समस्या PCOS, थाइराइड, हर्मोन असन्तुलन वा तनावबाट पनि हुने गर्छ, तर महिलाहरूले यसलाई समय मिलेन भनेर टार्न खोज्ने गर्छन्। स्वास्थ्य विशेषज्ञहरू भन्छन् यस्ता लक्षणहरू लुकाएर राख्नाले दीर्घकालीन असर पार्न सक्छ। बाँझोपनको समस्या बढ्दो छ, तर अझै पनि हाम्रो समाजमा यो महिलाको मात्र दोष ठहरिन्छ। महिलाहरू मानसिक रूपमा दबावमा परेका छन्, जसले उनीहरूको शरीरमा थप असर पारिरहेको छ। हालैका वर्षहरूमा क्यान्सरको दर पनि उल्लेख्य रूपमा बढेको देखिन्छ। विशेष गरी स्तन र पाठेघरको क्यान्सर प्रारम्भिक चरणमै पत्ता लगाउन सकिएमा उपचार सम्भव हुन्छ, तर ग्रामीण भेगमा यस्ता परीक्षण अझै सहज छैन। धेरै महिलाले त क्यान्सरबारे नाम मात्र सुनेका छन्, परीक्षणका नाममा त झन् केही बुझ्दैनन्। स्वास्थ्य संस्थामा पुगेपछि मात्र होइन, त्यसअघिको चेतना निर्माण नै मुख्य चुनौती हो। महिलाहरू आफैले आफूलाई बुझ्न, माया गर्न र बोल्न जान्नुपर्छ। स्वास्थ्य शिविरहरू केही स्थानमा नियमित छन्, तर ती सबै गुणस्तरीय सेवा पुग्न सकिरहेको छैन। अझै पनि धेरै शिविर नाम राख्ने काममा मात्रै सीमित छन्। यद्यपि परिवर्तनको लहर सुरु भइसकेको छ। अहिले महिलाहरू गर्भावस्थाको बेला नियमित परीक्षणका लागि अस्पताल जान थालेका छन्। सुत्केरी सेवा र मातृ मृत्यु दरमा सुधार आएको छ। साना सहरदेखि ग्रामीण क्षेत्रसम्म पनि शल्यक्रिया, गर्भनिरोधक परामर्श, पोषण सम्बन्धी सल्लाह, स्तन क्यान्सर स्क्रिनिङ जस्ता सेवा विस्तार भइरहेका छन्। यस्ता सकारात्मक सङ्केतले भविष्यप्रति आश जगाउँछन्, तर चेतनाको स्तरमा समान गति लिन सकेन भने यो परिवर्तनले सबैलाई समेट्न सक्दैन। यस सन्दर्भमा एक स्त्रीरोग विशेषज्ञको टिप्पणी उल्लेखनीय छ। उनी भन्छन् महिलाहरूको स्वास्थ्य भनेको जीवनभरको यात्रा हो। हामीले त्यो यात्रा सबै चरणमा सहज, सुरक्षित र सम्मानजनक बनाउन सक्नुपर्छ। किशोरी अवस्था, प्रजनन अवधि, मातृत्व र वृद्धावस्था, हरेक अवस्थामा महिला सशक्त र सचेत हुनुपर्छ। शिक्षा, चेतना, सेवा र संवेदनशीलता, यी 4 स्तम्भमा महिला स्वास्थ्यको नयाँ आधार बनाउँदै लैजान सकियो भने मात्र हामी साँचो अर्थमा समावेशी स्वास्थ्य प्रणालीको दिशातर्फ अगाडि बढ्न सक्छौँ। अन्ततः कुरा एउटै पुग्छ, महिलाको शरीरको सम्मान गर्नु भनेको समग्र मानवताको सम्मान गर्नु हो। जब महिलाले आफैलाई बुझ्न थाल्छन्, समाज आफै ठिक हुन थाल्छ।